धरान उपमहानगरपालिकाको नगर प्रमुखले राष्ट्रपति र प्रधानमन्त्रीको फोटो बुझीमा राख्यो कि कता गयो है व्यवस्था नमान्ने हो कि के हो भनेर पनि अहिले बजारमा ठुलो हल्ला छ हाम्रो धरानको जन्मदिनमा होइन धरान डेमा यो पुस 20 गते आउनु पर्यो भनेर एउटा पत्र लगाएको आउँदिन भन्नुभयो जुन दिन केन्द्र सरकारले केन्द्रले धरानलाई धरान पनि हाम्रै देशभित्र छ है भन्ने किसिमको व्यवहार गर्छ त्यो दिन मात्रै म तपाईँको फोटो राख्छु है भनेर लेखेरै होइन म त सबै कुरा लेखेर गर्छु नि त फेरि पारदर्शी मान्छे हो लेखेरै मैले होइन अनि फेरि यो नम्बरको फोटो राख्ने भने अर्को गीत आयो है अर्को गीत आयो राष्ट्रिय विभूतिको फोटो राखिन्छ नि त के भयो त त्यसको पहिचान भनेको चाहिँ वास्तवमा के हो त भन्दाखेरि पहिचान सबैको पहिचान हुन्छ यो यसलाई मोबाइल भन्छ यसलाई ब्याज भन्छ यसलाई मोबाइल भन्न मिल्यो मिल्यो मिलेन होइन यो यी माइक हो यो ब्याट्री हो होइन यसलाई माइक भन्न मिल्यो त भने जस्तो विभिन्न जात जातिका पहिचान हुन्छन् सांस्कृतिक पहिचान त्यसलाई राज्यले होइन बुझ्नु सक्नुपर्दछ किनभने संस्कृति भनेकै सबैभन्दा ठुलो तपाईँको सम्पत्ति हो यो देशको जसलाई बनाउनका लागि हाम्रो पुर्खाले लाखौँ वर्ष हजारौँ वर्ष होइन दुःख गर्नुभएको थियो त्यो सिली नाची नाची हेर्नु त भाषा बनाएको होइन भाषा बन्नुभन्दा पहिला सिली थियो मैले मेरो बुझाइमा कति गाह्रो होला त यो कुलुङ भाषा बनाउनलाई होइन आगोलाई मि भन्छौँ हामी होइन तपाईँहरूले मि नै भन्नुहुन्छ होला अब मि भनेको चाहिँ आगो है भन अब कसरी अब त्यो थक्क पर्छु त है कसरी बनाएको होला है अरूले लेखेको पाठ पढेर जाँदिँदा त फिल भइन्छ अहिले होइन र अरूले लेखेको किताब होइन त्यो अनि त्यो किताबको पाठ पढेर त्यो पनि एक वर्षसम्म पढ्नुपर्ने होइन एक वर्ष ट्युसन पनि जानुपर्ने कोचिङ पनि जानुपर्ने भरे जाँदिँदा फेल भइराखेको भनेपछि हाम्रो पुर्खाले कति तपाईँको चाहिँ दिमाग खियाएर है कति धेरै दिमाग खिएर कति धेरै मेहनत गरेर कति धेरै तपाईँको चाहिँ के अरे समय बिताएर बनाइदिनु भयो होला त यी भाषाहरू यी संस्कार संस्कृतिहरू जति नै पढेको म आफूलाई सम्झे पनि जति नै विद्वान म आफूलाई सम्झे पनि होइन मैले माटो छुनुपर्छ भन्ने हर कोहीलाई लागेको हुनुपर्छ हामी माटो छुँदैनौँ भने हामीले चाहिँ संस्कृतिलाई बिर्सन्छौँ प्रकृतिलाई बिर्सन्छौँ किराँतीको मात्रै कुरा गर्यो यो त छैन अब गैर किराँतीको कुरा गर नगर्ने भन्ने होइन है म पशुपतिनाथलाई पनि उत्तिकै तपाईँको चाहिँ श्रद्धाले हेर्छु साथै सिम्नीमा र पारुवाङको त्यो प्रतिमालाई पनि उत्तिकै श्रद्धाले हेर्छु म गौतम बुद्धको मूर्तिलाई पनि उत्तिकै सम्मान श्रद्धाका साथ हेर्छु यी सम्पूर्ण कुरा हाम्रा के हो त भन्दाखेरि हाम्रा संस्कृति हुन् सुम्निमा र पारुवाङ जसलाई म चाहिँ है मेरो बुझाइ चाहिँ आमा र बाबा भनेर मैले सम्बोधन गर्छु के हो सुम्निमा भनेको के हो पारुवाङ भनेको यत्तिकै सोध्नुहुन्छ फेसबुकमा होइन कसले जन्म दियो त तिमीलाई भन्छु आमा बाबाले हो त्यो हो सुम्निमा र पारुवाङ सुम्निमा र पारुवाङ आमा र बाबाको ठुलो प्रतिमा बनाउने मलाई मन लागेको छ है किनभने धराने जनताले मलाई बाटो बनाए यसो पानीको नाला तानिन् गिटीकुट मात्रै भनेर पठाएको होइन त्यसले गर्दाखेरि हामी त्यसका लागि पनि काम गरिरहेका छौँ र यहाँहरू पनि त्यो अभियानमा जोडिएर आउनुहोला संस्थागत रूपमै जोडिएर आउनुहोला भन्ने मेरो अनुरोध छ चिन्डे डाँडामाथि विशाल प्रतिमा बनाउने चाहिँ परिकल्पना योजना छ थोरैमा पनि इटरीबाट देखोस् सिंहदरबारबाट देखोस् भने त सिंह छैन त्यहाँ देख्दैन होला अब मेरो बुझाइमा मान्छे भनेको को हो त भन्दाखेरि मान्छे भनेको सुरुमा प्राकृतिक हिसाबले चाहिँ ऊ जनावर हो हामी जनावरै हो है तर हामीलाई मान्छे केले बनायो हाम्रो संस्कृतिले मान्छे बनायो तर 3 महिनामा संस्कृति बन्छ 3 महिनामा हाम्रो भाषा बन्छ बन्दैन दुबई गएर आउँछौँ अनि दुबईमा त चिल्लो बाटो छ यहाँ हेर्छौँ गाँठे यहाँ त अब टेम्पो पनि लड्ला जस्तो स्कुटी पनि लड्ला जस्तो दुबई जस्तो पो हुनुपर्छ त हाम्रो त के हो यो यस्तो गुनासो जुन आवाजको विकास हुनुभन्दा पहिला हाम्रा एकदम आदिम पिता पुर्खाले चाहिँ होइन प्रयोग गर्नुभएको हातको इसाराको एउटा चाहिँ नि संवाद अन्तर्क्रिया थियो त्यो
มาเลยลักษณะพอยละอเมริกาว่าจะเอาหนูบันดาพอยละมันเชลีฮัทก็อิชาราเลบาดมาร์ที่ว่าล่ะแต่โยกอร์กุคุระกอร์เนี่ยมันโยกอร์อเมริกาชั่วไม่นานมาบันนุสักส่งโยปาตุกุคุระกอร์เนี่ยมันอีกบอร์สมาบันนุสักส่งบัจจิตน่าบาร์อ่อนน่าบันนักเลยวันนี้วันนี้อีกบอร์สมาบันนุสักส่งแต่ละศาสกุติอีกบอร์สมาบันเองก็ไม่ดีบาร์สมาบันเองก็ปัจจัสบาร์สมาบันเองก็ไม่นะยศศาสคริติกบันนักลากีฮัจาร์ฮัจาร์ล้านล้านบาร์สลายก็สิที่ที่ล้านวันสมัยลักการะปุรขาเลบันไอเดียก็ศาสคริติไล่อาจจะหามิเล่ปัสสัตย์ศึกษาปัญญาลีก็การันเล่วิศวกรรมที่ globalization บันซ่าที่สุบายก็การันเล่ก็ได้ขี่รีอับเนปาลมาบอสเอร์พอใช้ใช่นะเกติปอดอนุปริวปัจจาร์ก่อนุปริวอันนี้ก่อนุปริวอันนี้บิดเดสก็อินซ์อันนี้บิดเดสก็อินซ์กี่บัญชีบิดเดสก็วิบินนักคุรารู้บิดเรียร์อะไรอัมโรลอะไรที่มันปะไรนี่นะแกไปนะอัมโรมาวลิกตาอัมโรศาสกฤติเลยหามีมันปะรู้นู้นโฉดีมาหามีเลยศึกษาปนุตัยบาระคอยคนปุ่นใจไปแกนิกเลยค่ะเกเรฟรานซ์ก็ไปแกนิกอะไรกุตาอุตส่าห์เยอรมนีก็ไปแกนิกอเมริกาก็ไปแกนิกุสก็คุราปอดาอัมโรปุรขาเลยจะเกี่ยวกับเรื่องตบันเนกุราระอันเล็บปีเสกการันเล่บิสตาร์เอ็มรู้ศาสคริติโลกไปได้ไหมก็สตาร์ซ์ที่ศาสคริติไล่จูงใจรักน่าสมรสันก่อนนักลากีฮามีลากีเรกัสม์เรียกการกรรมก็มุขเหตุเดชเป็นเตยโอบันเนมลลาเอกส์คิดว่าบันเนที่ศาสคริติจุนศาสคริติไล่เอ็มรู้ปุรขาเล่ฮัจาร์ร้องล้านหัวบาร์สลักไอร์บันไอโอที่สลายฮามิเล่ชัดก็ยิ่งบีร์สันน่ามิลเลน่าโยเจตนาว่าเอ็มรู้अब अहिले भर्खर यहाँनिर अत्यन्तै सुन्दर मैले सिली हेरेँ होइन त्यो सिली के होला जस्तो मलाई लाग्छ भने म त त्यत्रो त्यो अध्येता त्यत्रो इतिहासको अध्येता चाहिँ होइन तर म गेस गर्न सक्छु धेरै कुराहरू म परिकल्पना गर्न सक्छु मलाई लाग्छ पहिला हाम्रो यो आवाज आउनुभन्दा पहिला मान्छेले हातको इसाराले बात मार्थ्यो होला हाम्रो भाषा बन्नुभन्दा पहिला होइन यमी हनुमको भनेर भन्छ साम्पाङमा चाहिँ के गर्दै हुनुहुन्छ है भनेको क्या त्यो यमी हनुमको भन्नुभन्दा पहिला चाहिँ होइन अब त्यो आवाज आउनुभन्दा त्यो आवाज बोलेको चाहिँ अर्कोले बुझ्नुभन्दा त्यो भाषाको उत्पत्ति भाषाको चाहिँ विकास हुनुभन्दा पहिला चाहिँ केही थियो होला नि त यसो यसो हात हल्लो हल्लाउने है र यो अहिले भर्खर भएको तपाईँको चाहिँ जुन प्रस्तुति थियो शैली थियो मलाई लाग्छ है मैले कहीँ कतै पढेर आएको त्यस्तो चाहिँ होइन मलाई लाग्छ त्यो शैली त्यही थियो जुन आवाजको विकास हुनुभन्दा पहिला हाम्रा एकदम आदिम पिता पुर्खाले चाहिँ होइन प्रयोग गर्नुभएको हातको इसाराको एउटा चाहिँ नि संवाद अन्तर्क्रिया थियो त्यो त्यति पुरानो चिजलाई हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ भन्ने मलाई चाहिँ लाग्छ है कि त्यसो भन्दा फेरि भरे यति लामो गाली आउने हो कि फेसबुकमा तर अझ हिजो आज त म थिएटर हो भएको छु जति गाली आए पनि भनिरहन्छु आफ्नो विचार राखेको छु र त्यति पुरानो चिजहरूलाई हामीले त्यति पुरानो निधि सम्पत्तिलाई हामीले बचाइराख्नुपर्छ अब सम्पत्ति भनेको के हो सम्पत्ति संस्कृति सम्पत्ति हो कि होइन अब यो पनि एउटा बहसको विषय छ है हामी खाली अरूसँग दाँजिन्छौँ ऐना हेरिन्छ आफ्नो अनुहार मन पर्दै मन पर्दैन है हिजो आज चाहिँ मैले मौलिकता र संस्कृतिलाई मन पर्न थालेको छु बुझ्न थालेको छु अनि ऐना हेर्छु म जति हेर्छु त कोही देख्दिनँ है त्यस्तो भइराखेको छ भन्नुको मतलब हामी तुलना गर्छौँ क्या दुबई गएर आउँछौँ अनि दुबईमा त चिल्लो बाटो छ यहाँ हेर्छौँ गाठे यहाँ त अब टेम्पो पनि लड्ला जस्तो स्कुटी पनि लड्ला जस्तो दुबई जस्तो पो हुनुपर्छ त हाम्रो त के हो यो यस्तो गुनासो दुःख है तर दुबईमा यो कुलुङ जातिले अहिले देखाएर सिली जस्तो सिली त्यो संस्कृति छ त त्यहाँ छ छैन है यहाँ त छैन त्यो अर्थमा चाहिँ हामी धने कि त्यो धने फेरि होइन मैले अघि भर के भन्दै थिएँ भने राम्रो बुझ्नु है बाटो नाथे त हामी छ महिनामा बनाउँछौँ पैसा भयो भने त हाम्रो अध्यक्षज्यू एकदम खतरा पनि हुन्छ दुईजना वा तिन महिनामै बनाउनुहुन्छ पैसा चाहिँ यसो आयो भने होइन त
तर तीन महिनामा संस्कृति बन्छ बन्दैन तीन महिनामा हाम्रो भाषा बन्छ बन्दैन बन्दैन है त्यसले गर्दाखेरि दुवै धनी कि हामी धनी हामी धनी रहेछौँ नि यसरी बुझ्नुपर्छ खालि अरूसँग तुलना गर्यो है त्यसले गर्दाखेरि हामी आफूलाई नराम्रो हामी आफूलाई होचो हामी आफूलाई सानो हामी आफू चाहिँ गई गुज्रेको सम्झेको कारणले गर्दाखेरि नेपालले उन्नति गर्न नसकेको त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू हामी जुन संस्कृतिको कुरा गरिरहेका छौँ त्यो संस्कृति नै हाम्रो असली सम्पत्ति हो असली निधि हो यसलाई जगेर्ना गरेर लानु हाम्रो परम कर्तव्य हो हाम्रो चाहिँ नि तपाईँको नानीहरूको होइन हामी सबैको चाहिँ नि कर्तव्य हो यो आउँदो पुस्ताको पनि कर्तव्य हो त्यसकै प्रयास यहाँहरूले गरिराख्नु भएको छ सकी नसकी गरिराख्नु भएको छ है यो जग्गा कसरी प्राप्त गर्नुभयो यो भवन कसले बनायो कहिले बन्यो यतापट्टि यो के यो आयोजनाको लागि कति लाग्यो यी सम्पूर्ण कुराहरू दुःख गरिरहेछौँ किन दुःख गरिरहेछौँ त भन्दाखेरि हामीलाई त्यो हाम्रो निधि हामीलाई त्यो संस्कृति बचाउनु छ नि यो चिज हो म यहाँहरू सम्पूर्णलाई त्यो भन्न चाहन्छु हामी दुखी भएको कारण सबै कुरा हामीलाई जानकारी गरिसक्नु भएको छ हामी मैले गरिब भएको हामी श्रम गर्न नसकेर श्रम गर्न नजनाएर र श्रम गर्न नसिकेर हामी गरिब भएको र अर्को कुरा उहाँले हाम्रो पुर्खा सुनिया बारुवाको स्तम्भ भन्दै गरेको कुरामा उहाँले जानकारी गराइसक्नु भएको छ र हामी पनि विभिन्न न्युज मार्फत त्यो हेरिरहेका छौँ उच्च कार्यमा संस्था मार्फत र व्यक्तिगत र विभिन्न संस्थाद्वारा र विभिन्न कमिटीद्वारा उहाँको यो उहाँले गर्नुभएको यो कार्यको निम्ति उहाँलाई सघाउनुपर्छ किनकि हाम्रो सृष्टिकालमा हाम्रो भाँडाहरू केही नहुँदाखेरि हाम्रो फोपा बमाले यस्तैमा भात यस्तैमा यो पनि निकै डेभलप भएको भयो तरकारीहरू दिन्थ्यो खाइन्थ्यो होइन यसको है हजुर यो चाहिँ तपाईँको यहाँ के निस्किन्छ अब त्यतिखेर हतियार पनि थिएन है हजुर यो हाँडा भाँडा नभनिकन है हजुर यो नभनिकन अब यो चाहिँ हजुर खान भात अलिकति हजुरले खाएको जस्तो चाहिँ गर्नै पर्छ चाक्नुहोस् यहाँ पकाएको भात कस्तो हुँदो रहेछ त मिठो हुन्छ हजुर हौ त्यो ऊ गर्नुहोस् हजुर यो अब एकछिनमा पुर्खाहरूलाई पुर्खालाई पहिला दिनुपर्थ्यो आफू आयो होइन उहाँलाई अब यो सबै जिम्मा यो कोदोको प्योर ढिँडो ढिँडो ल हौ यो पनि ल खाएँ है त म त खाइबस्छु माइती रित बुझाउनु जाँदाखेरि बन्तवाले मेरो छोरी अनिकालमा के खुवाएर बचाउँछ भनेको थियो म जे खान्छु त्यही भनेको त मा गलत भनिथ्यो अनि हजुर के गर्ने भन्दाखेरि सिस्नुको ज्वरो घोटेर खुवाएर पनि बचाउँछु भन्नु पर्छ भन्थे के हजुर अनि हिजो हामी किराँती चाहिँ जङ्गलमा सर्भाइभ गर्दाखेरि जो कहिले सिस्नु खोजेर खायो त्यो चाहिँ बाँचे अरे अरू चाहिँ मरे अरे भन्छ सिस्नुको त्यति साह्रो हिजो भाङ्रे भन्थे भने अहिले तपाईँको यो युरोपतिर मात्रै जान्छ हामी तपाईँले चाहेर पनि त्यो लाउनु पाइएको छैन हामीले लगाएको त तपाईँको चाहिँ रिजेक्ट हो क्वालिटी सबै भएको चाहिँ विदेश हो हजुरले यो अलिकति ए हुन्छ ल है हजुर ल नानी है यो पुर्खालाई अब ल हजुर हामी फेरि उता जान्छौँ हजुर